यदि हामीले यो संवैधानिक प्रतिगामी कदमलाई खारेज गरेर प्रतिनिधिसभा सुचारू गराउन सकेनौँ भने चुनाव पनि हुँदैन, संसद पनि हुँदैन र प्रतिगमनको दिशातिर देश जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ र हर हालतमा प्रतिनिधिसभालाई सुचारू गर्ने गरी हामीले यो कदमलाई खारेज गराउनै पर्छ। त्यसको निम्ति सङ्घर्षलाई हामीले सशक्त रूपमा अगाडि बढाउनुपर्छ। सङ्घर्षको स्पिरिट चाहिएको हो अनि यो संयुक्त सङ्घर्ष भएन भने समन्वय गर्ने प्रयत्न गरिरहेका छौँ। अहिले काङ्ग्रेसले पनि कार्यक्रम घोषणा गरेको छ, जसपाले पनि कार्यक्रम घोषणा गरेको छ, अरू साना पार्टीहरूले पनि कार्यक्रम घोषणा गरेका छौँ। त्यसलाई समन्वय गर्दै संयुक्तको निम्ति हामी वातावरण बनाउने पहल गरिराखेका छौँ। तर मुख्य जिम्मा हामीले हुनुपर्छ। त्यस्तै गरी नागरिक समाजसँग अन्तर्क्रिया गरिराखेका छौँ। हामी सबै हिजो लोकतन्त्रको निम्ति सङ्घर्ष गर्ने नागरिक समाजका सबै अगुवाहरूलाई एक ठाउँमा राखेर हामीले अन्तर्क्रिया कार्यान्वयन गऱ्यौँ र सबैले भने अब यो केपी ओली सरकारको असंवैधानिक अलोकतान्त्रिक र प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गर्नुको कुनै विकल्प छैन, तपाईँहरूले बडो अरू बेलैमा सचेत हुनु पर्थ्यो, तपाईँहरूका पनि केही कमी कमजोरी भए, केपी जस्तो तानासालाई पालेर तानासाही कदम चाल्ने स्थितिसम्म पुग्न दिनुभयो भन्ने आलोचना हामीलाई छ। तर हामीले चाहिँ यो सबै मिलेर सङ्घर्ष गरेर यसलाई खारेज गरौँ भन्ने दिशातिर पुगिरहेका छ। हाम्रा पुर्खाले यो भूगोल हाम्रो बनाइदिए जसको यति सुन्दरता छ, संसारकै सुन्दरतम देशहरूमध्ये एउटा छ, जसको हावापानी यति राम्रो छ, जसमा विश्वभर उत्पादन हुने कृषि खाद्यान्न राम्रो वैज्ञानिक ढङ्गले खेती हुने यही उत्पादन हुन्छ, जसको जल स्रोत यति छ, कहीँ एक थोपा खान नपाउने स्थिति छ पानी भने हाम्रो चाहिँ जल ऊर्जा होस्, सिँचाइ होस्, खाने पानी सबैलाई पुग्ने हामीसँग छ, हामीसँग जनशक्ति पनि त्यस्तो छ। यस्तो देश हाम्रा पुर्खाले थियो। हामी पुर्खालाई हामी के भन्छौँ, हाम्रो सैनिकहरूलाई हामी के भन्छौँ, हामी नेपाली जनतालाई के भन्छौँ? यत्रो सुन्दर देश पाएर हामीले विकास समृद्धि भएन, समुन्नत नेपाल बनाउन सकिएन, 40 लाख श्रमिकहरूलाई रगत पसिना चुहाउन खाडी मुलुक पठाउनु पर्ने स्थिति भयो, अब अन्त गर्छौँ भनेर सङ्घर्ष गरौँ। लोकतन्त्र चाहिन्छ, लोकतन्त्र पछि चाहिँ हामी नेतृत्व गर्छौँ, त्यसपछि सक्छौँ हामी भनेर भन्यौँ। तर आज लोकतन्त्रको निम्ति लड्ने, लोकतन्त्रले हामी सामाजिक आर्थिक रूपान्तरण गर्छौँ, यो सुन्दर देशलाई, स्वाधीन देशलाई समुन्नत पनि बनाउँछौँ भनेर भन्ने, तर फेरि लोकतन्त्रका लुटेराहरू यही भित्रबाट जन्मनेर लोकतन्त्रको अपहरण गर्ने, फेरि प्रत्यागमन हुने र फेरि प्रत्यागमनको विरुद्ध सङ्घर्ष नै गर्ने गर्नुपर्ने। अनि यत्रो ठुलो परिवर्तन पछाडि पनि जनताले राजनीति भनेको सत्ताको पदको फोरी खेल्दै रहेछ भनेर बुझिरहने, त्यसैले यो प्रतिगमनको खतरालाई बाट त्यसलाई बचाउनको निम्ति राजनीतिलाई पनि सभा गर्नुपर्छ, आफ्नो पार्टीलाई पनि वैचारिक सांस्कृतिक रूपान्तरको अभियानबाट ढाल्नुपर्छ, गाल्नुपर्छ, सफा गर्नुपर्छ, तब मात्रै हामी फेरि फेरि प्रतिगमनका विरुद्ध लड्ने, प्रतिगमनकारीहरू आफ्नै पार्टीभित्र जन्मने स्थितिको अन्त गर्छौँ र राजनीतिलाई पदको सत्ताको फोहोरी खेलको साधन बनाउने स्थितिबाट हामी मुक्त गर्न सक्छौँ र नेपाली जनताले, हाम्रा पुर्खाहरूले, हाम्रा शहीदहरूले हामीलाई जेको निम्ति चाहिँ आदेश दिएका थिए, जे अपेक्षा भएको थियो त्यसलाई पुरा गर्न सक्छौँ।